रूपमा मैले टेस्ट गर्दैछु। यहाँ साउन्ड आएको छैन? सुन्नु भएको छ मलाई? आएको छ सर, साउन्ड क्लियर छ। सुन्नु भएको छ मलाई? ठीक छ सर, क्वेसन ठीक लिएर छ। आइसकेको छु म। सुन्नु भएको छ? सम्पूर्ण साथीहरू नमस्कार। नमस्कार नमस्कार नमस्कार। सुन्नु भएको छ ल है त? युनियनको यो हटाइदेऊ त, यो तिमीहरूको साइड युनियनको टेक्निसियनहरूले। ए साथी हो, स्क्रिनमा तपाईँहरूको आएकै हो ल? हजुर, हटेको छ। स्क्रिन क्लियर आएन, त्यस्तै लागिरहेको छ मलाई। एकैछिन है, स्क्रिन क्लियर आएन, स्क्रिन क्लियर आएन, एकैछिन है त। अब क्लियर छ? एकछिन, अब क्लियर छ मित्रहरू? ल अब क्लियर छ होला? सानो छ भन्नुभयो, यहाँभन्दा सम्भव छैन है। अब यहाँभन्दा क्लियर छैन, स्क्रिन क्लियर सम्भव। ल अब जुममा क्लियर देख्नु भएन भने लाइभमा जानुहोस्। जुममा क्लियर देख्नु भएन भने लाइभमा जानुहोस् है त। म त्यही भने, जुममा क्लियर देख्नु भएन भने लाइभमा क्लियर छ। एक सेट महत्त्वपूर्ण क्वेसन, एकदमै सम्भावित प्रश्नहरू। आज युनियनको क्वेसनबाट प्राथमिक तहमा म्याक्सिमम सबै क्वेसन फसे। एउटा म्याथमेटिक्सको क्वेसन बाहेक सबै क्वेसन युनियन क्वेसनमा जस्ताको तस्तै छ। आज प्राथमिक तहको दोस्रो पेपरको युनियन क्वेसनबाट तपाईहरुले बजारमा प्रतिक्रिया पनि हेर्नु होला। एउटा म्याथमेटिक्सको क्वेसन बाहेक सबै क्वेसन फसेको छ। 10 वटा क्वेसनमा 9 वटा क्वेसन युनियन क्वेसनबाट मात्रै परेको छ। आज बजारमा प्रतिक्रिया पनि हेर्नु होला। अब म यतातिर गएँ है त। आज यो एकदमै महत्त्वपूर्ण सेट, मैले अब तपाईहरुलाई 4 दिन मैले महत्त्वपूर्ण सेट गराउँछु। 4 दिन डोन्ट मिस क्लास, डोन्ट मिस क्लास। 4 दिनसम्म कुनै पनि साथीहरुले मेरो क्लास मिस नगर्नु होला। मैले महत्त्वपूर्ण क्वेसन आन्सर सेट मात्रै प्र्याक्टिस गराउँदै छु। कसैले पनि क्लास मिस नगर्नु होला। म अगाडि बढिहालेँ है त। ल अब क्लियर नआएदेखि लाइभमा जानु, लाइभमा क्लियर छ। तपाईहरुको जुममा क्लियर देख्नु भएन भने जुम छोडेर लाइभमा जानुहोस्, क्लियर छ। मैले हेरिरहेको छु, मैले यहाँ हेरिसकेको छु, क्लियर छ। यदि जुममा तपाईहरुको समस्या छ भने युनियन एजुकेसन फेसबुक पेज लाइक गर्नु, त्यही पेजमा लाइभमा जानु। ल यति भने अब क्लियर त्यसै हुन्छ। ल म प्रश्न नम्बर 1 तिर गएँ। म नेपालको संविधान 2072 ले धारा 31 मा व्यवस्था गरेको शिक्षा सम्बन्धी हक सम्बन्धमा विचार गर्नुहोस्। ल नेपालको संविधान 2072 ले धारा 31 मा व्यवस्था गरेको शिक्षा सम्बन्धी हक सम्बन्धमा विचार गर्नुहोस्। प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक हुनेछ। ल प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक हुनेछ। प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य निशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निशुल्क पाउने हक हुनेछ। प्रत्येक व्यक्तिलाई कानुन बमोजिममा आफ्नो मातृभाषामा शिक्षा पाउने हक हुनेछ। ल भन्नुस्, सबै ठीक, सबै बेठिक, क र ख मात्र ठीक, क मात्र ठीक। सबै ठीक लेख्नु भएको छ हैन? धेरैले तपाईहरुको पढाइ पुगेन। एकदमै यी सेटहरु महत्त्वपूर्ण छन्। 4 दिन मैले लगातार लिने परीक्षामा कोही पनि नछुटाउनु होला। तपाईहरु पास हुने आधार यहीँबाट तय हुन्छ। 4 दिन मैले लिने रेगुलर क्लास कसैले पनि नछुटाउनु होला। पास हुने आधार यहीँबाट तयार हुन्छ। ल मैले 4 दिन नियमित लिन्छु र अरु दिन पनि लिन्छु। तर माध्यमिक तहको 4 दिन बाँकी छ, निम्न माध्यमिक तहको त बाँकी नै छ, धेरै नै समय। त्यसकारणले मैले 4 दिन रेगुलरली यस्ता क्वेसन लिन्छु, डोन्ट मिस। त्यसपछि आफै आफ हामी निमाविका लागि पनि प्र्याक्टिस गर्छौं, अभ्यास गर्छौं। ल नेपालको संविधान 2072 ले धारा 31 मा व्यवस्था गरेको शिक्षा सम्बन्धी हक यी। यता हेर्नुस् त यता। ल प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक हुनेछ। प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक हुनेछ, यो ठीक छ। प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य।
आधारभूत शिक्षा अनिवार्य र निशुल्क। यो अनिवार्य र निशुल्क आधारभूत अनिवार्य निशुल्क र माध्यमिक तहसम्मको शिक्षा निशुल्क। निशुल्क माध्यमिक यो पनि ठिक छ, यो पनि ठिक छ। प्रत्येक व्यक्तिलाई कानुन बमोजिममा आफ्नो मातृभाषामा शिक्षा पाउने, यो गलत छ। प्रत्येक व्यक्तिलाई होइन, प्रत्येक व्यक्तिलाई यो गलत छ। व्यक्तिको ठाउँमा के हो? प्रत्येक नेपाली समुदायलाई, प्रत्येक नेपाली के अरे समुदायलाई, प्रत्येक नेपाली व्यक्तिको ठाउँमा के हो? व्यक्तिको ठाउँमा प्रत्येक नेपाली समुदायलाई, यो गलत छ। त्यस कारणले क र ख मात्र ठिक, यो अप्सन ठिक। बुझ्नुभयो? बुझ्नुभयो साथीहरू? यो मैले निर्माण गरेको नयाँ सेट हो, यो निर्माण गरेको नयाँ सेट हो। यो कुनै सेटमा छैन, यो कतै किताबहरुमा छैन, मैले आफैले निर्माण गरेको सेट हो। यो फेरि के भएर गयो? यो युनियनका साथीहरू तपाईहरु लिभ गरेर छोड्दै हुन्छ, खाली डिस्टर्ब गरिरहने टेक्निशियनले नै डिस्टर्ब गरिरहने हो। टेक्निशियनले नि छोडेर हिँडे हुन्छ। ल, नेपालको संविधान 2072 ले धारा 31 मा व्यवस्था गरेको शिक्षा सम्बन्धी हक सम्बन्धमा विचार गर्नुहोस् भनेको क र ख ठिक छ, ग बे ठिक छ, ग बे ठिक छ। प्रत्येक नेपाली समुदायलाई कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने हक हो, व्यक्तिलाई होइन। ल, म अर्कोमा बढे है त, नेक्स्टमा गएँ, म अर्को प्रश्नमा गएँ, एकदमै महत्त्वपूर्ण सेट, परीक्षामुखी सेट। मैले 4 वटा सेट लगातार दिँदैछु, त्यो राम्रोसँग अध्ययन गर्नु भने पास 100% पास हुन्छ। राम्रोसँग हेर्नुहोस्। ल, प्रत्येक व्यक्तिलाई होइन, प्रत्येक नेपाली समुदायलाई मैले भनिसकेँ। नम्बर 2, कलेज अफ एजुकेसनको स्थापना कहिले भयो? ल, कलेज अफ एजुकेसनको स्थापना कहिले भयो? कलेज अफ एजुकेसनको स्थापना कहिले भयो? कलेज अफ एजुकेसनको स्थापना कहिले भयो? कलेज अफ एजुकेसनको स्थापना 2013 भाद्र कति ल भन्नुहोस्? 2013 भाद्र कति? अझै सम्झिनु भएन। हेर्नुहोस् त, यहीँ मैले दिएर सबै हेर्दै मैले। त्रिवीको स्थापना 2016 मा भएको, विक्रम सम्वत 2028 मा नयाँ शिक्षा योजना लागू भएको हो। विक्रम सम्वत 2031 प्राथमिक शिक्षा निशुल्क भएको। 2031 भाद्र 24 गते के स्थापना भएको? विक्रम सम्वत 2014 मा यो के स्थापना भएको? भाद्र 24 मा के भएको? कलेज अफ एजुकेसनको स्थापना भएको। 2016 मा के को? त्रिवीको। यो के को? नयाँ शिक्षा योजनाको। यो प्राथमिक शिक्षा निशुल्क, प्राथमिक शिक्षा निशुल्क। ल, प्राथमिक शिक्षा निशुल्क भएको। ल, नयाँ शिक्षा लागू भएको। ल, भयो। स्क्रिन फुल गर्नु न भन्नुभएको छ, स्क्रिन फुलै छ, यहाँभन्दा हुँदैन। तपाईहरु जुममा क्लियर देख्नु भएन भने उसमा जानुहोस्। जुममा क्लियर नदेख्ने साथीहरु फेसबुक लाइभ जानुहोस्। जुममा क्लियर देख्नु भएन भने छोडेर फेसबुक लाइभ गइहाल्नुहोस्। ल, कलेज अफ एजुकेसनको स्थापना कहिले भयो? कलेज अफ एजुकेसनको स्थापना विक्रम सम्वत 2013 भाद्र 24 गते भयो। ल, अब यो म भएँ, अगाडि बढेँ। अब अगाडि बढेँ म। ल, शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार कार्य सम्पादनका आधारमा ज्येष्ठता बापत पाइने अङ्क कति छुट्याएको छ? ल, शिक्षक सेवा आयोगको नियमावली 2057 अनुसार कार्य सम्पादनका आधारमा बढ्दो हुँदा नोकरीको ज्येष्ठता बापत पाइने अङ्क कति छुट्याएको छ? शिक्षक सेवा आयोगको 2057 अनुसार कार्य सम्पादनका आधारमा बढ्दो हुँदा नोकरीको ज्येष्ठता बापत पाइने अङ्क कति छ? यो त तपाईलाई थाहा छ। यो नोकरीको ज्येष्ठता बापत यो शैक्षिक योग्यता बापत अब यो 15 चाहिँ विद्यार्थी सिकाइ उपलब्धि बापत
विद्यार्थी सिकाइ उपलब्धि मार्फत यो 10 तालिम अथवा समितिबाट प्रदान गरिने नम्बर, पुनरावलोकन समितिबाट गरिने नम्बर, 5 नम्बर विशेष जिम्मेवारी बापत, 5 नम्बर विशेष जिम्मेवारी बापत र अर्को 5 नम्बर अनुसन्धान गरे बापत। बढुवाको आधार नै हुन् है, अनुसन्धान गरे बापत। 35 नम्बर नोकरीको ज्येष्ठता बापत, 20 नम्बर शैक्षिक योग्यता बापत, 15 नम्बर विद्यार्थी सिकाइ उपलब्धि बापत, 10 नम्बर तालिम मार्फत अथवा त्यो हाम्रो समिति हुन्छ नम्बर दिने समिति, पुनरावलोकन समिति मार्फत, र 5 नम्बर विशेष जिम्मेवारी बापत र 5 नम्बर अनुसन्धान बापत। क्लियर छ? ल यो त क्लियर छ हैन त? क्लियर छ साथीहरु? क्लियर छैन, जुममा क्लियर नहुने फेसबुक लाइभ जाने है। जुममा क्लियर नहुनेले फेसबुक लाइभ क्लियर छ, फेसबुक लाइभमा जाने। ल अब यो तपाईले कुरा बुझिहाल्नुभयो। शिक्षक सेवा आयोग नियमावली 2057 मा कार्य सम्पादन आधारमा बढाउँदा नोकरीको ज्येष्ठता बापत कति अङ्क? 35 अङ्क हो, यो 35 अङ्क। ल अब यो 35 अङ्क पनि कसरी निर्धारण गरिन्छ? स्थायी सेवा अवधिको गणना गरेको भए, स्थायी सेवा अवधि गणना गरेको भए, स्थायी सेवा कार्यरत भयो कति? 2.50 को दरले। अस्थायी सेवा अवधि भए 1.25 का दरले, र दलितलाई, महिलालाई र अपाङ्गलाई 1 वर्ष के हुन्छ? थप सुविधा हुन्छ। यो मैले भनिहालेँ। नोकरीको ज्येष्ठता बापत स्थायी सेवा अवधि गरेको भए वर्षै पछि 2.5 को दरले जोडिन्छ। अस्थायी सेवा अवधि गरेको भए वर्षै पछि 1.25 को दरले जोडिन्छ। दलित र महिलालाई, अपाङ्गलाई 1 वर्ष थप सुविधा रहन्छ। 1 वर्ष थप सुविधा रहन्छ। अब यो 35 पनि यसरी बोल्नु होला। ल अब म गएँ प्रश्न नम्बर 4 मा। प्रश्न नम्बर 4 मा गएँ म। ल शिक्षा ऐन 2028 अनुसार विद्यालय व्यवस्थापन समितिको काम कर्तव्य र अधिकारमा नपर्ने तलको मध्ये कुन हो? काम कर्तव्य र अधिकारमा नपर्ने। ल शिक्षा ऐन 2028 अनुसार विद्यालय व्यवस्थापन समितिको काम कर्तव्य र अधिकारमा नपर्ने तलको मध्ये कुन हो? शिक्षक अभिभावक संगठन गर्ने, विद्यालयको तथ्याङ्क अद्यावधि गराउने, विद्यालयको वार्षिक लेखा परीक्षण गराउने, लेखा परीक्षकको प्रतिवेदन जिल्ला शिक्षा विकास तथा समन्वय इकाइ र मानव स्रोत विकास केन्द्रमा पठाउने। र कुन ठीक छैन? ल भन्नुस्, कुन ठीक छैन? ल भन्नुस्। ल भन्नुस्। ल शिक्षा ऐन 2028 अनुसार विद्यालय व्यवस्थापन समितिको काम कर्तव्य र अधिकारमा नपर्ने तलको मध्ये कुन हो? शिक्षक अभिभावक संगठन गर्ने, विद्यालयको तथ्याङ्क अद्यावधि गराउने, विद्यालयको वार्षिक लेखा परीक्षण गराउने, लेखा परीक्षकको प्रतिवेदन जिल्ला शिक्षा विकास तथा समन्वय इकाइ र मानव स्रोत विकास केन्द्रमा पठाउने। कुन ठीक छैन? ल भन्नुस्, कुन ठीक छैन? लेखा परीक्षाको प्रतिवेदन जिल्ला शिक्षा विकास तथा समन्वय इकाइमा पठाइन्छ, यो ठीक छ। शिक्षक अभिभावक संगठन गर्ने, यो ठीक छ। विद्यालयको तथ्याङ्क अद्यावधि गराउने, यो पनि ठीक छ। विद्यालयको वार्षिक लेखा परीक्षण गराउने, यो पनि ठीक छ। लेखा परीक्षकको प्रतिवेदन जिल्ला शिक्षा विकास तथा समन्वय इकाइमा पठाउने, यहाँसम्म ठीक छ, यो ठीक छ। तर हेरे मानव स्रोत विकास केन्द्रमा पठाउने भन्ने गलत छ। त्यसकारण उत्तर यही हो। लेखा परीक्षकको प्रतिवेदन जिल्ला शिक्षा विकास तथा समन्वय इकाइमा पठाउने ठीक छ, मानव स्रोत विकास केन्द्रमा पठाउने यो गलत छ है। त्यसकारणले के भयो? शिक्षा ऐन 2028 अनुसार विवेचकको काम कर्तव्य र अधिकारमा नपर्ने
लेखा परीक्षकको प्रतिवेदन जिल्ला शिक्षा विकास तथा समन्वय इकाइमा पठाइन्छ, तर मानव स्रोत विकास केन्द्रमा पठाइँदैन। अब म गएँ प्रश्न नम्बर 5 मा। प्रश्न नम्बर 5 मा गएँ। प्रश्न नम्बर 5 मा गएँ। अब प्रश्न नम्बर 5 ल प्रश्न नम्बर 5 मा हेर्नुस्। समावेशी शिक्षा भनेको कस्तो शिक्षा हो? समावेशी शिक्षा भनेको कस्तो शिक्षा हो? समावेशी शिक्षा भनेको कस्तो शिक्षा हो? अपाङ्गता भएका बालबालिकालाई नियमित शैक्षिक पद्धतिको अधीनमा रही दिने शिक्षा, सामाजिक आर्थिक वा भौगोलिक कारणले पछाडि परेका व्यक्तिलाई है यो व्यक्तिलाई विभेद रहित वातावरणमा दिने शिक्षा, साक्षरता र अभिवृद्धिका लागि र व्यावसायिक दक्षता अभिवृद्धिका लागि नवीनतम प्रविधिको प्रयोग गरेर दिने शिक्षा। सबै ठीक, सबै पे ठीक, क र ख मात्र ठीक, क मात्र ठीक। ल भन्नुस्, ल भन्नुस्। भन्नुस्। सामाजिक आर्थिक वा भौगोलिक कारणले पछाडि परेका भन्नुस्। समावेशी शिक्षा भनेको कस्तो शिक्षा हो? अपाङ्गता भएका बालबालिकालाई नियमित शैक्षिक पद्धतिको अधीनमा रही दिने शिक्षा, सामाजिक आर्थिक वा भौगोलिक कारणले पछाडि परेका व्यक्तिलाई विभेद रहित वातावरणमा दिने शिक्षा, साक्षरता र अभिवृद्धिका लागि व्यावसायिक दक्षता अभिवृद्धिका लागि नवीनतम प्रविधिको प्रयोग गरेर शिक्षा। यो अपाङ्ग भएका बालबालिका नियमित शैक्षिक पद्धतिको अधीनमा रहने शिक्षा समावेशी शिक्षा हो। यो ठीक छ। यो नियमित शैक्षिक पद्धतिको आधारमा दिने शिक्षा हो अपाङ्गता भएका बालबालिकालाई। यो नि सामाजिक आर्थिक वा भौगोलिक कारणले पछाडि परेका व्यक्तिलाई विभेद रहित वातावरणमा दिने शिक्षा। यो पनि ठीक छ, यो पनि ठीक छ। अर्को साक्षरता र अभिवृद्धिका लागि र व्यावसायिक दक्षता अभिवृद्धिका लागि नवीनतम प्रविधिको होइन। यसले समावेशी शिक्षाले साक्षरतालाई र व्यावसायिकतालाई मात्रै जोड दिँदैन। समावेशी शिक्षाले साक्षरता र व्यावसायिक शिक्षालाई मात्रै जोड दिँदैन। यसले त सर्वाङ्गीण पक्षको विकासका लागि सबैलाई समान अवसर दिने कुरा भन्छ यसले है। समावेशी शिक्षाले सबैलाई शिक्षामा समान अवसर दिने कुराको व्याख्या गर्छ, तर साक्षरता बढाउने व्यावसायिक शिक्षा दिने विषयमा कुरा गर्दैन यसले है त। त्यसकारणले के भयो? क र ख मात्र ठीक। ल क र ख मात्र ठीक। कहाँ सबै ठीक? क र ख मात्र ठीक। क र ख मात्र ठीक। यो बेठिक छ यो। ल म अर्कोमा गएँ। प्रश्न नम्बर 6 मा गएँ। प्रश्न नम्बर 6 मा ल बाल मैत्री विद्यालय प्रारूप 2067 ले उल्लेख गरेको पक्षहरू र मापदण्ड तलका मध्ये कुन हो? बाल मैत्री समावेशीकरण, निरन्तर मूल्याङ्कन, उपचारण सृजन, सहभागिता, विद्यालय व्यवस्थापन। कुन होइन है यो? यो साथीले गलत गर्नुभयो यहाँ। कुन होइन? कुन होइन हो? हो होइन? होइन। त्यहाँ प्राविधिक साथीहरू हुनुहुन्छ? प्राविधिक साथीहरू हुनुहुन्छ कि हुनुहुन्न त्यहाँ? छौँ सर, छौँ। क्वेसन गल्ती गर्नु हामीलाई हेर्नुहोस्। बाल मैत्री विद्यालय प्रारूप 2067 ले उल्लेख गरेको पक्षहरू र मापदण्ड तलका मध्ये कुन होइन हो? मिलाइहाल्नुहोस् है प्राविधिक साथीहरू। समावेशीकरण, निरन्तर मूल्याङ्कन र उपचारात्मक शिक्षण, सहभागिता, विद्यालय व्यवस्थापन। यो प्राविधिक साथीहरू त्यहाँ क्वेसन बिगार्नु भएको छ, मिलाइहाल्नुहोस्। हुन्छ हुन्छ सर। बाल मैत्री विद्यालय प्रारूप 2067 ले उल्लेख गरेको पक्षहरू र मापदण्ड तलका मध्ये कुन होइन? कुन होइन? समावेशीकरण, निरन्तर मूल्याङ्कन र उपचारात्मक शिक्षण, सहभागिता, विद्यालय व्यवस्थापन। ल भन्नुहोस् कुन होइन है त? हो होइन? प्राविधिक साथीले मैले भनेको सुन्नु भएको छ? मिलाइहाल्नुहोस् है। मिलाइहाल्नुहोस् त। हो होइन? होइन हो त। ल हेर्नुहोस्, निरन्तर मूल्याङ्कन र उपचारात्मक शिक्षण होइन। के हुन् त 9 वटा पक्ष? निरन्तर मूल्याङ्कन र उपचारात्मक शिक्षण होइन हो।
बाल मैत्री विद्यालय प्रारूप 2076 ले उल्लेख गरेको पक्षहरू र मापदण्ड कतिवटा छन्? 9 वटा छन्। 9 वटा छन्। के 9 वटा छन् हेर्नुहोस् है। यो समावेशीकरण हो, सहभागिता हो, विद्यालय व्यवस्थापन हो, तर निरन्तर मूल्याङ्कन र उपचारात्मक शिक्षण होइन। यो होइन है, यो होइन। अब के हुन्छ हेर्नुहोस् है। मापदण्ड 9 वटा के रहेछन् यहाँ देखाइदिउँ। के अरे पक्षहरू र मापदण्ड। पक्षहरू र मापदण्ड के रहेछन् हेर्नु त है। ल हेर्नुहोस् त पक्षहरू कतिवटा रहेछन्? 9 वटा पक्षहरू। 9 वटा पक्षहरू के रहेछन् त? 9 वटा पक्ष के रहेछन् हेर्नुहोस्। प्रभावकारिता रहेछ, समावेशीकरण रहेछ, लैङ्गिक पक्ष रहेछ, सहभागिता रहेछ, स्वास्थ्य सुरक्षा र बचावट रहेछ, भौतिक अवस्था रहेछ, शिक्षण सिकाइ रहेछ, भाषा शिक्षण, यो शिक्षण रहेछ मातृभाषामा है, मातृभाषामा शिक्षण, मातृभाषामा शिक्षण रहेछ र विद्यालय व्यवस्थापन पनि रहेछ। प्राविधिक साथीहरू मिलाइहाल्नुहोस् त्यहाँ। मातृभाषालाई बिगार्नु भएको छ तपाईँहरूले। मातृभाषामा शिक्षण रहेछ र विद्यालय व्यवस्थापन रहेछ। 9 वटा पक्ष रहेछन् र यसका सूचकहरू 94 छन्। न्यूनतम मापदण्ड 149 छ र अपेक्षित मापदण्ड 152 छ है। बाल मैत्रीको पक्षहरू कतिवटा छन्? 9 वटा पक्ष, 9 वटा पक्षहरू छन्। सूचक कतिवटा छन्? 94। न्यूनतम मापदण्ड कति छन्? 149 र अपेक्षित मापदण्ड कति छन्? 152। राम्रोसँग हेर्नुहोस्। अब यहाँ के आएन है त हेर्नुहोस् है। यहाँ मध्ये 9 वटा मध्ये हेर्नुहोस् है। 9 वटा मध्ये विद्यालय व्यवस्थापन 9 नम्बरमा छ। हेर्नुहोस् विद्यालय व्यवस्थापन 9 नम्बरमा, यो 9 नम्बरमा छ। सहभागिता पनि 2 नम्बर। सहभागिता कतिमा छ? 4 मा छ। यो कतिमा छ? यो 9 नम्बरमा छ। सहभागिता कतिमा छ? 4 मा छ। समावेशीकरण नम्बर 1 मै 2 नम्बरमा छ समावेशीकरण, तर यो कुनै नम्बरमा पनि छैन। ल यो 9 वटा पक्ष छन्, 9 पक्ष छन्, 94 सूचक छन्। हो 94 सूचक छन्, 149 न्यूनतम मापदण्ड छन्। न्यूनतम मापदण्ड र तपाईहरुको 149 भनेपछि कति छन् रे? 152। 152 अपेक्षित मापदण्ड छन् है। 152 अपेक्षित। न्यूनतम मापदण्ड 149, अपेक्षित मापदण्ड 152, सूचक 94 वटा र पक्षहरू 9 वटा। के को? बाल मैत्री विद्यालय प्रारूपको। बाल मैत्री विद्यालय प्रारूपको यो हामीले हाम्रो फेसबुक पेजमै राख्छौं। त्यो पेजबाट पनि हेर्न सक्नुहुन्छ है। अहिले लेख्न भन्दा पनि बुझ्नतिर लाग्नुहोस्। यो सबै जस्ताको तस्तै मैले फेसबुक पेजमा राखिदिन्छु। यो जस्ताको तस्तै हो। जस्ताको तस्तै हामीले केमा राखिन्छ? यो फेसबुक पेजमा है। महाभाषामा शिक्षण भन्नेले महाभाषा भन्ने छैन, मातृभाषा बनाइदिनुहोस् है प्राविधिक साथीहरू। मातृभाषामा शिक्षण बनाइदिनुहोस्। र यो यहाँ पनि के बनाइदिनुहोस्? बाल मैत्री विद्यालय प्रारूप 2067 उल्लेख गरेको पक्ष र मापदण्ड तलका मध्ये कुन होइन बनाइदिनुहोस् प्राविधिक साथीहरू। ल अब म जान्छु। विद्यालयमा द्वन्द्व व्यवस्थापनको सबैभन्दा उपयुक्त रणनीति कुन हो? ल विद्यालयमा द्वन्द्व व्यवस्थापनको सबैभन्दा उपयुक्त रणनीति कुन हो? ल भन्नुहोस्। विद्यालयमा द्वन्द्व व्यवस्थापनको सबैभन्दा उपयुक्त रणनीति कुन हो? सम्झौतामूलक, सहकार्यमूलक, प्रतिस्पर्धात्मक र इन्कारीमूलक। ल भन्नुहोस्। विद्यालयमा द्वन्द्व व्यवस्थापनको सबैभन्दा उपयुक्त रणनीति कुन हो? सम्झौतामूलक, सहकार्यमूलक, प्रतिस्पर्धात्मक र इन्कारीमूलक। फेसबुक लाइभ हेर्ने सम्पूर्ण साथीहरुमा पनि मेरो हार्दिक नमस्कार छ। फेसबुक लाइभ हेर्ने साथीहरुमा पनि नमस्कार छ। हाम्रो नियमित अध्ययन गर्ने साथीहरुमा पनि नमस्कार। म एकदम निकै महत्त्वपूर्ण प्रश्नहरुमाथि छलफल गरिरहेको छु। कृपया यो क्लासहरु मिस नगर्नु होला। विद्यालय द्वन्द्व व्यवस्थापनको सबैभन्दा उपयुक्त रणनीति कुन हो? सम्झौतामूलक, सहकार्यमूलक, प्रतिस्पर्धात्मक, इन्कारीमूलक। ल भन्नुस् आन्सर। ल भन्नुस्। सबैभन्दा सहकार्यमूलक हो। विद्यालयमा द्वन्द्व व्यवस्थापनको सबैभन्दा उपयुक्त रणनीति सहकार्यमूलक। म प्रश्न नम्बर 8 मा गएँ। प्रश्न नम्बर 8 मा गएँ। ल
शास्त्रीय सम्बन्धन प्रत्यावर्तनको सिकाइ प्रक्रिया कुन हो? युसिएस युसिआर सिएससिआर सिएससिआर युसिएस युसिआर युसिआर युसिएस सिआर सिएस युसिएस युसिआर सिआर सिएस। शास्त्रीय सम्बन्धन प्रत्यावर्तनको सिकाइ प्रक्रिया कुन हो? ल भन्नुहोस्। मैले यहाँ थोरै लेखाइदिएँ तपाईहरुलाई। यो पद ठीक छ। यसले भनेको के हो भने युसिएस युसिआर सिएस सिआर ले भनेको पहिला हुन्छ स्वाभाविक उत्तेजना पहिलोमा, अनि स्वाभाविक प्रक्रिया हुन्छ पहिलो प्रक्रियामा। दोस्रोमा नि सेम त्यही हुन्छ हो, स्वाभाविक उत्तेजना र स्वाभाविक प्रतिक्रिया हुन्छ अनि तेस्रोमा हुन्छ अस्वाभाविक उत्तेजना र अस्वाभाविक प्रतिक्रिया हुन्छ। ल अस्वाभाविक प्रतिक्रिया हुन्छ। अब स्वाभाविक उत्तेजना भनेको खाना हो। खाना देख्ने बित्तिकै रियाल आउनु स्वाभाविक हो, यो स्वाभाविक प्रतिक्रिया। अब यो खाना र घन्टी सँगै लाने अनि यहाँ रियाल आउने अनि यहाँ घन्टी बजाउने अनि यहाँ के आउने रियाल आउने हो यो। अब यता सुन्नुहोस्, स्वाभाविक उत्तेजना भनेको स्वाभाविक, यसलाई भनिन्छ इंग्लिशमा अनकन्डिसनल, कुनै कन्डिसनै नराख्ने अनकन्डिसनल स्टिमुलस, STIMULUS। त्यसकारणले यसलाई के भन्न खोजेको? युसिएस भन्न खोजेको। अनकन्डिसनल स्टिमुलस भनेर युसिएस, अनकन्डिसनल स्टिमुलस भनेर युसिएस भनेको। अनि यसलाई के भनिन्छ? अनकन्डिसनल रेस्पोन्स भएर यसलाई के भन्न खोजेको? युसिआर भएको। यसलाई के भएको रे? युसिआर। भनेपछि पहिला के भयो? पहिला युसिएस, पछि के भयो? युसिआर। अब अन्तिममा के हुन्छ? अस्वाभाविक भनेको कन्डिसनल स्टिमुलस। यो अस्वाभाविक भनेको के भनेको? अस्वाभाविक भनेको कन्डिसनल स्टिमुलस हो, कन्डिसनल STIMULUS। कन्डिसनल स्टिमुलस भनेको सिआर हो, सिएस हो। अनि अस्वाभाविक प्रतिक्रिया भनेको के हो? कन्डिसनल रेस्पोन्स भनेको के अरे? कन्डिसनल रेस्पोन्स भनेको सिआर हो। त्यसकारणले पहिला युसिएस हुन्छ, युसिआर हुन्छ र सिएस हुन्छ, सिआर हुन्छ। ल यो मैले भनिसकेको छु, धेरै पटक पढाइसकेको छु। यो जन्मजात प्रेरक तत्त्व कुन हो? ल भन्नुहोस् न, जन्मजात प्रेरक तत्त्व कुन हो? जन्मजात प्रेरक तत्त्व कुन हो? ल उत्सुकता, सहयोग, सहानुभूति, प्रतिस्पर्धा। ल उत्सुकता, तपाईलाई पुरस्कार दियो भने उत्सुकता जाग्छ, पुरस्कार दियो भने। सहयोग, तपाईलाई आवश्यकता पर्यो भने मात्रै सहयोग हुन्छ। तपाईलाई सहानुभूति, दुःख पर्यो भने सहानुभूति हुन्छ। प्रतिस्पर्धात्मक भावना जन्मैदेखि आउँछ, प्रतिस्पर्धात्मक भावना के आउँछ? जन्मैदेखि आउँछ। भनेपछि कुन रहेछ? कम्पिटिसन। उत्सुकता, तपाईलाई पुरस्कार दिए उत्सुकता आउँछ, तपाईलाई लोभ देखाए उत्सुकता आउँछ, तर प्रतिस्पर्धात्मक भावना जन्मैदेखि हुन्छ। र म अर्कोमा गएँ, नम्बर 10 मा। ल
ल विविधता व्यवस्थापनमा शिक्षकले अपनाउने मुख्य रणनीति तलका मध्ये कुन हो? विविधता व्यवस्थापनमा शिक्षकले अपनाउने मुख्य रणनीति तलका मध्ये कुन हो? स्वास्थ्य प्रतिस्पर्धा, पुनर्बल र पृष्ठपोषणको समुचित प्रयोग, वैयक्तिक भिन्नताका आधारमा सिकाइ सहजीकरण र माथिका सबै। एन्सर यहाँ देखिसकेछ है। विविधता व्यवस्थापनमा शिक्षकले अपनाउनु पर्ने वैयक्तिक भिन्नताका आधारमा सिकाइ सहजीकरण गर्ने है त। यो बुझ्नुहोस्, वैयक्तिक भिन्नताका आधारमा सिकाइ सहजीकरण गर्ने हो। विविधता व्यवस्थापनमा शिक्षकले अपनाउने मुख्य भूमिका वैयक्तिक भिन्नताका आधारमा सिकाइ सहजीकरण गर्ने। ल विविधता व्यवस्थापनमा स्वास्थ्य प्रतिस्पर्धाले नै विविधता व्यवस्थापन हुँदैन, पुनर्बल र पृष्ठपोषणको प्रयोगले पनि विविधता व्यवस्थापन हुँदैन। विविधता व्यवस्थापन हुनका लागि वैयक्तिक भिन्नताका आधारमा सिकाइ सहजीकरण गर्नुपर्छ है त। वैयक्तिक भिन्नताका आधारमा सिकाइ सहजीकरण गर्न सकियो भने विविधता व्यवस्थापन हुन्छ। अब म गएँ 11 मा। अब प्रश्न नम्बर 11 मा गएँ। ल सामाजिकीकरण एकै ठाउँमा हो। सामाजिकीकरण एकै ठाउँमा हो। सामाजिकीकरणका तत्त्वहरू तलका मध्ये कुन होइन? सामाजिकीकरणको तत्त्व तलका मध्ये कुन होइन? सामाजिकीकरणको तत्त्वहरू तलका मध्ये कुन होइन? ल को? सामाजिकीकरणका तत्त्वहरू तलका मध्ये कुन होइन? सामाजिकीकरणको तत्त्वहरू तलका मध्ये कुन होइन? यो प्राविधिक साथीहरू हेरेर बस्नुहोस् है। तपाईले गरेको टाइप मिस्टेक तपाईले नै सच्याउने हो, मैले सच्याउने होइन। सामाजिकीकरणको तत्त्वहरू तलका मध्ये कुन होइन? भाषा हो, प्रेम र स्नेह हो, सामाजिक अन्तर्क्रिया हो, स्वास्थ्य प्रतिस्पर्धा र समता हो। भन्नुहोस् कुन होइन? सामाजिकीकरणको तत्त्व भाषा हो, प्रेम र स्नेह पनि हो, सामाजिक अन्तर्क्रिया पनि हो। के होइन? स्वास्थ्य प्रतिस्पर्धात्मक र समता होइन है। यो होइन। यसमा चाहिँ नलागाउनुहोस् हो। सामाजिकीकरणका तत्त्वहरू स्वास्थ्य प्रतिस्पर्धा र के होइन? स्वच्छ प्रतिस्पर्धा होइन। स्वास्थ्य भन्दा नि स्वच्छ प्रतिस्पर्धा, स्वच्छ प्रतिस्पर्धा र समता होइन। स्वच्छ प्रतिस्पर्धा र समता होइन। ल स्वच्छ प्रतिस्पर्धा र के होइन? समता होइन है। स्वच्छ प्रतिस्पर्धा र समता होइन। अब अर्कोमा गएँ 12 मा। आर्थिक वर्ष 2056-57 बाट 12 जिल्लामा परीक्षणको रूपमा आरम्भ भएको विद्यालय सुधार योजना अब 2058-59 बाट सबै विद्यालयमा लागू गरेको थियो भने उक्त योजनाले कति वर्षलाई आधार मानि बनाइन्छ? ल भन्नुहोस्। आर्थिक वर्ष 2056-57 बाट 12 जिल्लामा परीक्षणको रूपमा आरम्भ भएको विद्यालय सुधार योजना आर्थिक वर्ष 58-59 बाट सबै विद्यालयमा लागू गरिएको थियो भने युक्त योजनालाई कति वर्षलाई आधार मानि बनाइन्छ? कति वर्षलाई आधार मानि बनाइन्छ? ल भन्नुहोस्। कति वर्षलाई आधार मानि बनाइन्छ? 5 वर्षलाई आधार मानेर बनाइन्छ। एसआईपी 5 वर्षलाई आधार मानेर बनाइन्छ। एसआईपी को परीक्षण 56-57 बाट सुरु भएको, यसलाई सबै विद्यालयमा लागू गरेको 58-59 मा। र अनि अर्को कुरा पनि जान्नुहोस् है, 2073 बाट विशद पूर्व तयारी विषय समावेश भएको। यसका खण्ड एसआईपी का खण्ड 5 हुन्छन्, चरण 3 हुन्छन्। जेठ महिना भित्र स्वीकृत गराइसक्नुपर्छ। शैक्षिक सत्र सुरु भएको 2 महिना भित्र स्वीकृत गराइसक्ने। जेठ महिना भित्र भनेको के भनेको? शैक्षिक सत्र सुरु भएको 2 महिना भित्र बनाइसक्नुपर्छ। शैक्षिक सत्र सुरु भएको 2 महिना भित्र एसआईपी बनाउनु पर्छ। 5 वर्षे अवधि हो। एसआईपी भनेको कति वर्ष रे? 5 वर्षे योजना हो। 2073 बाट विशद पूर्व तयारी पनि थपिएको एसआईपी मा। 2073 बाट विशद पूर्व तयारी थपिएको। यसको ढाँचा खण्डहरू 5 वटा हुन्छन्, यसको चरणहरू 3 वटा हुन्छन् र जेठ महिना भित्र एसआईपी बनाइसक्नु पर्ने हुन्छ। ल क्वेशन देखाउन त भन्नुभयो। क्वेशन देखाएला यता हेर्नुस् है। क्वेशन राम्रो छ हेर्नुस्। ल क्वेशन राम्रोसँग हेर्नुस् है। सरी
आर्थिक वर्ष 2056-57 बाट 12 जिल्लामा परीक्षणको रूपमा आरम्भ भएको विद्यालय सुधार योजना आर्थिक वर्ष 2058-59 बाट सबै विद्यालयमा लागू गरिएको थियो भने युक्त योजनालाई कति वर्षलाई आधार मानि बनाइन्छ? कति वर्षलाई आधार मानि बनाइन्छ? 5 वर्षलाई आधार मानि बनाइन्छ। कति वर्षलाई 5 वर्षलाई आधार मानि बनाइन्छ। ल ठिक छ, म अन्तमा 13 नम्बरमा गएँ। म 5 वर्षलाई आधार मानि बनाइन्छ। यो मैले यो प्रश्न जस्ताको तस्तै मैले फेसबुक पेजमा हालिदिन्छु, त्यो फलोअप गर्नुलाई। सूचनामूलक पनि छ, यो प्रश्न मात्रै छैन। ल विद्यालय र समुदाय बीचको सम्बन्ध बनाउन शिक्षक अभिभावक सङ्घले खेल्ने उपयुक्त भूमिका कुन हो? उत्प्रेरकको भूमिका, सम्मानजनक भूमिका, रचनात्मक भूमिका, प्रतिनिधिमूलक र समन्वयात्मक भूमिका। ल भन्नुहोस्। विद्यालय र समुदाय बीचको सम्बन्ध बढाउन शिक्षक अभिभावक सङ्घले खेल्ने उपयुक्त भूमिका कुन हो? शिक्षक अभिभावक सङ्घले खेल्ने उपयुक्त भूमिका हो प्रतिनिधिमूलक र समन्वयात्मक भूमिका निर्वाह गर्नुपर्छ। प्रतिनिधिमूलक र समन्वयात्मक हो। विद्यालय र समुदाय बीचको सम्बन्ध बनाउन शिक्षक अभिभावक सङ्घले खेल्ने उपयुक्त भूमिका भनेको प्रतिनिधिमूलक र समन्वयात्मक भूमिका हो। म अर्कोमा गएँ। म प्रश्न नम्बर 14 मा गएँ। टिपिडी तालिम लिएको शिक्षकले विद्यालय फर्केको कति दिनभित्र शैक्षिक तालिम केन्द्रमा निर्दिष्ट ढाँचामा प्रबाट प्रमाणित गराएर प्रतिवेदन पेश गर्नुपर्छ। ल है त, हेर्नुहोस् राम्रोसँग। टिपिडी तालिम लिएको शिक्षकले विद्यालय फर्केको कति दिनभित्र शैक्षिक तालिम केन्द्रमा भन्नुहोस्। नमस्कार हजुर, म क्लासमै छु। ठ्याक्कै थाहा पाउनुभयो। भन्नु न। केही फरक पर्दैन। डोन्ट गेट वरी, केही हुँदैन। म तपाईँलाई यो क्लास सिद्धिएपछि फोन गर्छु है। ल यो त 45 दिनभित्र मैले धेरै भनिसकेको छु। 45 दिनभित्र, कति दिनभित्र रे? 45 दिनभित्र टिपिडी तालिम लिएको शिक्षकले विद्यालय फर्केको कति दिनभित्र शैक्षिक तालिम केन्द्रमा निर्दिष्ट ढाँचामा प्रबाट प्रमाणित गराई प्रतिवेदन पेश गर्नुपर्छ? कति दिनभित्र? 45 दिनभित्र। यो तपाईँलाई भनिसकेको छु मैले, धेरै मैले भनिनँ। ल अर्को, शिक्षकका 8 सक्षमताका मापदण्ड मध्ये शिक्षण सिकाइ विधि सम्बन्धित ज्ञानमा नपर्ने तलका मध्ये कुन हो? शिक्षण विधि सम्बन्धी ज्ञानमा नपर्ने ज्ञान तलका मध्ये कुन हो? ल शिक्षकका 8 सक्षमता मापदण्ड मध्ये शिक्षण सिकाइ विधि सम्बन्धी ज्ञानमा नपर्ने के सम्बन्धी? शिक्षण सिकाइ विधि सम्बन्धी ज्ञानमा नपर्ने ज्ञान तलका मध्ये कुन हो? शैक्षणिक योजना, निरन्तर मूल्याङ्कन। यो मूल्याङ्कन लेखेको मिलेन है प्राविधिक साथीहरू। यो मूल्याङ्कन यस्तो हुन्छ। मूल्याङ्कन ल निरन्तर मूल्याङ्कन, उपचारात्मक शिक्षण, सहकर्मी बीच पृष्ठपोषण आदान प्रदान के हुँदैन? ल भन्नुहोस्। शिक्षकका 8 सक्षमताका मापदण्ड मध्ये पनि यस्तो हुन्छ है। शिक्षाका 8 सक्षमताका मापदण्ड मध्ये शिक्षण सिकाइ विधि सम्बन्धी ज्ञानमा नपर्ने ज्ञान तलका मध्ये के हो? सहकर्मी बीच पृष्ठपोषणलाई आदान प्रदान गर्नु। यो शिक्षण सिकाइ विधि सम्बन्धी ज्ञान होइन। यो के सम्बन्धी हो? यो हो सञ्चार र सहकारी सम्बन्धी। यो ज्ञान हो सञ्चार र के सम्बन्धी? सहकारी सम्बन्धीको ज्ञान हो। यो सञ्चार र सहकारी सम्बन्धीको ज्ञान हो। तर यो शैक्षणिक योजना शिक्षण सिकाइ विधिसँग ज्ञान हो। निरन्तर मूल्याङ्कन शिक्षण सिकाइ विधिसम्मको ज्ञान हो। उपचारात्मक शिक्षण पनि शिक्षण सिकाइ विधि सम्बन्धी ज्ञान हो। तर सहकर्मी बीच पृष्ठपोषण आदान प्रदान गर्नु सञ्चार र सहकारी सम्बन्धी ज्ञान हो। ल अर्कोमा गए 16 मा। शिक्षा ऐन 2028 को 7औं संशोधन 58-10-25 ले अनिवार्य गराएको अध्यापन अनुमति पत्रको औचित्यता तलका मध्ये कुन होइन? औचित्यता तलका मध्ये कुन होइन? औचित्यता तलका मध्ये कुन होइन? ल भन्नुहोस्। ल भन्नुहोस्।
शिक्षा ऐन 2028 को 7औं संशोधन अर्थात् 2025 मा अनिवार्य गराएको अध्यापन अनुमति पत्रको औचित्यता तलको मध्ये कुन होइन? शिक्षक छनौटमा स्थानीयलाई प्राथमिकता दिने, सक्षम र सबल शिक्षकलाई पेशामा प्रवेश गराउने, शिक्षण पेशालाई अध्यावधिक र मर्यादित बनाउने, शिक्षकमा ज्ञान, सिप र क्षमता अभिवृद्धिको आधार तय गर्ने। अब शिक्षक छनौटमा स्थानीयलाई प्राथमिकता दिने यो होइन है, यो गलत हो, यो गलत हो है। यो यसको लाइसेन्स व्यवस्था गरेको स्थानीयलाई जागिर दिनुपर्छ भनेर लाइसेन्सको व्यवस्था गरेको होइन, लाइसेन्सको व्यवस्था गरेको स्थानीयलाई जागिर दिनुपर्छ भनेर होइन है, यो थाहा पाइहाल्नुभयो। नम्बर 17 युनेस्को 1996 ले गुणस्तरीय शिक्षाको लागि तयार गरेको 4 स्तम्भ मध्ये तलको कुन पर्दैन? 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 लर्निङ टु नो जान्नका लागि सिकाइ, लर्निङ टु डु गर्नका लागि सिकाइ, लर्निङ टु लिभ टुगेदर सँगै बाँच्नका लागि सिकाइ, लर्निङ टु मेक सोशल एक्जिस्टेन्स हो सामाजिक प्रतिष्ठाका लागि सिकाइ। अब यो होइन, यो यसको ठाउँमा के हो? यो गलत हो। यसको ठाउँमा के हो? लर्निङ टु डु। यसको ठाउँमा के हो रे? लर्निङ टु डु, लर्निङ टु डु है। लर्निङ टु लो सरी लर्निङ टु डु, लर्निङ टु बी, बी छुटेको छ यहाँ। लर्निङ टु के छुटेछ? बी, लर्निङ टु बी हो है। लर्निङ टु बी, लर्निङ टु नो, लर्निङ टु डु, लर्निङ टु लिभ टुगेदर, लर्निङ टु बी हो। यी 4वटा हुन्, यो भन्दा बाहिरको होइन, आफै थाहा पाउनुभयो। अब अर्को राष्ट्रिय उपलब्धि परीक्षण 2019 अनुसार कक्षा 10 मा छात्र र छात्राबीच ठूलो अन्तर देखिएको विषय तलका मध्ये कुन हो? ल, राष्ट्रिय उपलब्धि परीक्षण नासाको प्रतिवेदन 2019 अनुसार कक्षा 10 मा छात्र र छात्राबीच ठूलो अन्तर देखिएको विषय तलका मध्ये कुन हो? ल भन्नुहोस्। राष्ट्रिय उपलब्धि परीक्षण 2019 अनुसार कक्षा 10 मा छात्र र छात्राबीच ठूलो अन्तर देखिएको विषय तलका मध्ये कुन हो? थाहा पाइहाल्नु भएको छ, यो गणित हो। गणित हो, धेरैले थाहा पाउनु भएको छ। अब अर्को विद्यालयको कार्य सम्पादन परीक्षणको मुख्य उद्देश्य कुन हो? ल, विद्यालयको कार्य सम्पादन परीक्षणको मुख्य उद्देश्य कुन हो? सुधारको सम्भाव्य क्षेत्रको खोजी गर्नु, सबल र दुर्बल पक्ष औँल्याउनु, अवस्थाको लेखाजोखा गर्नु, स्रोत साधनको पूर्ण उपयोगमा जोड दिनु। विद्यालयको कार्य सम्पादन परीक्षणको मुख्य उद्देश्य कुन हो? सुधार सम्भाव्यता क्षेत्रको खोजी गर्नु, सबल र दुर्बल पक्ष औँल्याउनु, अवस्थाको लेखाजोखा गर्नु, स्रोत साधनको पूर्ण उपयोगमा जोड दिनु। जुन हेरे पनि उस्तै लेखिन्छ है, जुन पनि हो जस्तो लाग्छ है। विद्यालयको कार्य सम्पादन परीक्षणको मुख्य उद्देश्य कुन हो? सुधारका सम्भाव्य क्षेत्रको खोजी गर्नु, सबल र दुर्बल पक्ष औँल्याउनु, अवस्थाको लेखाजोखा गर्नु, स्रोत साधनको पूर्ण उपयोग गर्नु। ल भन्नुहोस्। ल भन्नुहोस्। यो सुधारका सम्भाव्य क्षेत्रको खोजी गर्नु हो, यसको हो। विद्यालयको कार्य सम्पादन परीक्षणको मुख्य उद्देश्य सुधारका सम्भाव्य क्षेत्रको खोजी गर्नु हो। र गुणस्तरीय शिक्षा अभिवृद्धिका लागि सिकाइ उपलब्धिको अभिवृद्धि आधारभूत विषय हो भने विद्यालयमा गुणस्तर अभिवृद्धिको कार्यान्वयनको मुख्य भूमिकामा को रहन्छ? गुणस्तर अभिवृद्धिको कार्यान्वयनको मुख्य भूमिकामा को रहन्छ? भन्नुहोस्। गुणस्तरीय शिक्षा अभिवृद्धिका लागि सिकाइ उपलब्धिको अभिवृद्धि आधारभूत विषय हो भने विद्यालयमा गुणस्तर अभिवृद्धिको कार्यान्वयनको मुख्य विषय को रहन्छ? यो प्राविधिक साथीहरु 19 मा मैले थोरै अलिकति विषयवस्तु लेखेको थिएँ, त्यो छुटाइदिनु भयो है। मैले लेखेको उसमा हेर्नुस् त पेजमा थोरै मैले व्याख्या गरेको छु। 19 को प्रश्न नम्बर 19 को परीक्षण केन्द्रले कार्य सम्पादन हेर्छ भनेर पनि भन्ने छु मैले। त लेख्नु भएकै रहेछ 19 को। 19 को मैले समेटेको विषयवस्तु हेर्नुस् त। ल, गुणस्तरीय शिक्षा अभिवृद्धिका लागि सिकाइ उपलब्धिको अभिवृद्धि आधारभूत विषय हो भने विद्यालयमा गुणस्तर अभिवृद्धिको कार्यान्वयनको भूमिकामा शिक्षकको भूमिका महत्त्वपूर्ण हुन्छ है। गुणस्तर अभिवृद्धिको कार्यान्वयनमा है, गुणस्तर अभिवृद्धिको कार्यान्वयनमा महत्त्वपूर्ण भूमिका कसले खेल्छ? शिक्षकले। शिक्षकले गुणस्तर अभिवृद्धिको कार्यान्वयनमा शिक्षकको भूमिका महत्त्वपूर्ण हुन्छ।
शैक्षिक सुशासनका तत्त्वहरू तलका मध्ये कुन होइन? ल शैक्षिक सुशासनका तत्त्वहरूमा तलका मध्ये कुन होइन? उत्तरदायित्व र जवाफदेही। उत्तरदायित्व एकै ठाउँमा, उत्तरदायित्व र जवाफदेहिता। उत्तरदायित्व एकै ठाउँमा हो। उत्तरदायित्व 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 र जवाफदेहिता, समता र समावेशी, सहभागितामूलक र स्वायत्तता, केन्द्रीकृत व्यवस्था, यो सबै थाहा पाइहाल्नु छ। सुशासन भनेको केन्द्रीकृत होइन, विकेन्द्रीकृत हो। सुशासन भनेको केन्द्रीकृत होइन, केन्द्रीकृतको सट्टामा विकेन्द्रीकृत, विकेन्द्रीकृत हो है त, विकेन्द्रीकृत हो। अब म जान्छु 22 मा। विद्यालयमा गुनासो सुनवाई समितिमा कसको प्रतिनिधित्व रहँदैन? यो धेरै पटक पढाइसकेछु। साथीहरू घट्दै जानु भएको छ, महत्त्वपूर्ण क्वेसन गराइरहेको छु है, नछोड्नुहोस्। निन्द्रा लाग्यो भने पानीले छ्यापेर, पानीले मुख धोएर तपाईँ इन्भल्भ हुनुहोस्। विद्यालयमा गुनासो सुनवाई समितिमा कसको प्रतिनिधित्व रहँदैन? विद्यालय व्यवस्थापन समिति अध्यक्षको, प्रधानाध्यापकको, वडा अध्यक्षको र विद्यार्थीको। ल भन्नुहोस्। ल विद्यालय गुनासो सुनवाई समितिमा कसको प्रतिनिधित्व रहँदैन? कसको प्रतिनिधित्व रहँदैन? विद्यालय व्यवस्थापन समितिको अध्यक्षको, प्रधानाध्यापकको, वडा अध्यक्षको, विद्यार्थीको। ल भन्नुहोस् कसको रहँदैन? विद्यालयमा गुनासो सुनवाई समितिमा कसको प्रतिनिधित्व रहँदैन? विद्यालय व्यवस्थापन समितिको अध्यक्षको, प्रधानाध्यापकको, वडा अध्यक्षको र विद्यार्थीको। ल भन्नुहोस्। वडा अध्यक्षको प्रतिनिधित्व रहँदैन। कसको रहँदैन? वडा अध्यक्षको रहँदैन। ब वडा अध्यक्षको प्रतिनिधित्व रहँदैन। को प्रतिनिधित्व रहँदो छ हेर्नुहोस् है। गुनासो सुनवाई समितिमा को प्रतिनिधित्व रहँदो छ हेर्नुहोस् है। ल कुन कुनको रहेछ हुने रहेछ हेर्नुहोस् है। ल संयोजक को हुने रहेछ? संयोजक विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भनेर तोकेको व्यक्ति संयोजक। सहसंयोजक को हुने रहेछ? प्रधानाध्यापक। सदस्यहरू को हुने रहेछन्? महिला वडा सदस्य। अर्को को हुने रहेछन्? छात्र र छात्रा हुने रहेछन्, एक छात्रा अनिवार्य, दुईजना हुन्छन्। शिक्षक अभिभावक सङ्घको अध्यक्ष हुने रहेछ। अनि सदस्य सचिवमा को हुने रहेछ? गुनासो सुन्ने शिक्षक हुने रहेछ है। यस्तो छ है, गुनासो सुनवाई समिति यसरी रहेको छ। हेर्नुहोस् है, गुनासो सुनवाई समिति कसरी रहेछ हेर्नुहोस् है। गुनासो सुनवाई समिति कसरी रहेछ हेर्नुभयो? गुनासो सुनवाई समिति संयोजक विवेश अध्यक्ष वा निजल तोकेको व्यक्ति, सहसंयोजक प्रधानाध्यापक, सदस्यहरू महिला वडा सदस्य, छात्र छात्रा दुईजना हुन्छन्, एक छात्रा अनिवार्य हुन्छन्, शिक्षक अभिभावक सङ्घको अध्यक्ष सदस्य हुन्छ, सदस्य सचिवमा गुनासो सुन्ने शिक्षक हुन्छ है। ल अर्को, ल म अगाडि बढेँ। विद्यालयमा अभिलेख व्यवस्थापनको मुख्य दायित्व कसको हुन्छ? ल एकदमै महत्त्वपूर्ण क्वेसन सल्भ गरिरहेको छु नि। भोलि मैले यो पढिन, यति त क्लास नपढेर म फेल भएँ भन्ने नहोस्। ल विद्यालयमा अभिलेख व्यवस्थापनको मुख्य दायित्व कसको हुन्छ? विद्यालय व्यवस्थापन समिति अध्यक्षको, प्रधानाध्यापकको, लेखापालको र करख दुवै। ल भन्नुहोस् कसको हुन्छ? विद्यालयमा अभिलेख व्यवस्थापनको प्रमुख दायित्व कसको हुन्छ? विद्यालय व्यवस्थापन समितिको अध्यक्षको, प्रधानाध्यापकको, लेखापाल, करख दुवै। ल यसको हो धेरैले बिगार्नु भयो। विद्यालयमा अभिलेख व्यवस्थापनको मुख्य दायित्व प्रधानाध्यापकको हुन्छ। कसको हुन्छ अरे? मुख्य दायित्व कसको हुन्छ? प्रधानाध्यापकको हुन्छ है। अभिलेख व्यवस्थापनकै विद्यालयमा अभिलेख व्यवस्थापनको मुख्य दायित्व कसको हुन्छ? प्रधानाध्यापकको हुन्छ। प्रधानाध्यापकको हुन्छ। विद्यालयमा अभिलेख व्यवस्थापनको मुख्य दायित्व कसको हुन्छ? प्रधानाध्यापकको हुन्छ। अर्कोमा गयौँ। गुरुकुल शिक्षामा कस्तो नेतृत्व हाबी रहन्थ्यो? गुरुकुल शिक्षामा कस्तो नेतृत्व हाबी रहन्थ्यो? समावेशी नेतृत्व, निरङ्कुश नेतृत्व, रचनात्मक नेतृत्व, विनिमय नेतृत्व। गुरुकुल शिक्षामा कस्तो नेतृत्व हाबी देखिन्थ्यो? थाहा पाइहाल्नु भएको छ। गुरुकुल शिक्षामा निरङ्कुश नेतृत्व। गुरुकुल शिक्षामा कस्तो नेतृत्व हुन्थ्यो? गुरुकुल शिक्षामा कस्तो नेतृत्व हुन्थ्यो? निरङ्कुश नेतृत्व हुन्थ्यो। यो मैले भने। अब अर्को, विद्यार्थीको क्रियाशीलता र अन्तर्क्रियात्मक सिकाइका लागि कुन बसाइ व्यवस्थापन उपयुक्त मानिन्छ? ल उपयुक्त मानिन्छ। ल हेर्नुहोस्, विद्यार्थीको क्रियाशीलता र अन्तर्क्रियात्मक सिकाइका लागि कुन बसाइ व्यवस्थापन उपयुक्त मानिन्छ? विद्यार्थीको क्रियाशीलता र अन्तर्क्रियात्मक सिकाइका लागि कुन बसाइ व्यवस्थापन उपयुक्त मानिन्छ? परम्परागत बसाइ व्यवस्थापन, यल आकारको बसाइ व्यवस्थापन, यु आकारको बसाइ व्यवस्थापन, भी आकारको बसाइ व्यवस्थापन।
विद्यार्थीको क्रियाशीलता र अन्तर्क्रियात्मक सिकाइको लागि कुन बसाइ व्यवस्थापन उपयुक्त मानिन्छ? धेरैले मिलाउनु भयो। यु आकारको बसाइ व्यवस्थापन कुन मानिन्छ रे? यु आकारको बसाइ व्यवस्थापनले अन्तर्क्रियात्मक प्रक्रियालाई र विद्यार्थी क्रियाशीलतालाई जोड दिन्छ। यु आकारको बसाइ व्यवस्थापनले है त। अब म गएँ। एकीकृत पाठ्यक्रम कुन शिक्षणको मर्म अनुरूप तयार पारिएको छ? एकीकृत पाठ्यक्रम कुन शिक्षणको मर्म अनुरूप तयार पारिएको छ? विषय शिक्षण, बहुकक्षा शिक्षण, कक्षा शिक्षण, माथिका सबै। ल भन्नुहोस्, एकीकृत पाठ्यक्रम कुन शिक्षणको मर्म अनुसार तयार पारिएको छ? साथीहरू पक्कै लाभान्वित हुनुहुन्छ भन्नेमा म पूर्ण विश्वस्त छु। एकीकृत पाठ्यक्रम कुन शिक्षणको मर्म अनुरूप तयार पारिएको छ? एकीकृत पाठ्यक्रम कुन शिक्षणको मर्म अनुरूप तयार पारिएको छ? सबैले बुझ्नुहोस्, यो कक्षा शिक्षणको, किनकि हो एकीकृत पाठ्यक्रम के को आधारमा? कक्षा शिक्षणको। किनकि एक शिक्षकले एकीकृत पाठ्यक्रममा धेरै विषयलाई अन्तर सम्बन्धित गरेर पढाउनु पर्छ। एक शिक्षकले केलाई? धेरै विषयलाई अन्तर सम्बन्धित गरेर पढाउनु पर्छ। एकीकृतमा विषयलाई अन्तर सम्बन्धित गरेर पढाउनु पर्छ। अन्तर सम्बन्धित एक विषयलाई के अरे एक शिक्षकले धेरै विषयलाई के गरेर अन्तर सम्बन्धित गरेर पढाउनु पर्छ। त्यसकारणले एकीकृत पाठ्यक्रम कक्षा शिक्षणमा आधारित छ। एकीकृत पाठ्यक्रम केमा आधारित छ? एक शिक्षकले धेरै विषयलाई के गरेर अन्तर सम्बन्धित गरेर पढाउनु पर्छ। अन्तर सम्बन्धित गरी पढाउनु पर्छ। गरी पढाउने एक शिक्षकले धेरै विषयलाई अन्तर सम्बन्धित गरी पढाउने यो कक्षा शिक्षण। एकीकृत पाठ्यक्रमले कक्षा शिक्षणलाई जोड दिन्छ। एकीकृत पाठ्यक्रमले कक्षा शिक्षणलाई जोड दिन्छ। अब वार्षिक शैक्षणिक योजना कसले तयार पार्छ? विषय शिक्षकले तयार पार्छ। वार्षिक शैक्षणिक योजना विषय शिक्षकले तयार पार्छ। वार्षिक शैक्षणिक योजना कसले तयार पार्छ? विषय शिक्षकले तयार पार्छ। वार्षिक शैक्षणिक योजना कसले के तयार पार्छ? यहाँ मैले लेखेको छु, हेर्नुहोस् है। कसले के तयार पार्छ हेर्नु। वार्षिक कार्यपात्र प्रधानाध्यापकले तयार पार्छ। एकाइ योजना पाठ्यक्रम विकास केन्द्रको अगुवाईमा विषय विज्ञले तयार पार्छ। शैक्षणिक योजना विषय शिक्षकले तयार पार्छ है। यहाँ कुरा क्लियरै छ। पाठ्यक्रम विकास केन्द्रको अगुवाई विषय विज्ञले तयार पार्छ एकाइ योजना। वार्षिक कार्यपात्र प्रधानाध्यापकले तयार पार्छ। शैक्षणिक योजना विषय शिक्षकले। अगाडि बढेँ म। दैनिक पाठयोजनाको अङ्गहरूको सही क्रम कुन हो? यो त यसै मिलाइहाल्नुहुन्छ। दैनिक पाठयोजनाको यो उद्देश्य, शैक्षिक सामग्री, शिक्षण सिकाइ क्रियाकलाप, मूल्याङ्कन र क्रियाकार्य। यो नमिलाउने पास हुनुहुन्न। यो एकदमै सजिलो छ। दैनिक पाठयोजनाको अङ्गहरूको सही क्रम। ल, एकाइ योजना पाठ्यक्रम विकास केन्द्रको अगुवाईमा विषय विज्ञले बनाउँछ। यति बुझ्नुहोस्, हामीलाई धेरै बुझ्न आवश्यक छैन। ल, नम्बर दैनिक पाठ्ययोजनाको अङ्गहरूको सही क्रम, उद्देश्य, शैक्षिक सामग्री, शिक्षण सिकाइ क्रियाकलाप, मूल्याङ्कन र क्रियाकार्य। यो सबैले जान्नु भएको छ, मैले भुलिन धेरै। अर्को, पाठ्यक्रम शिक्षाको उद्देश्य प्राप्तिका लागि बनाइएको शैक्षिक कार्यक्रम। यो भनाइ कसको? यो भनाइ कसको? पाठ्यक्रम शिक्षाको उद्देश्य प्राप्तिका लागि बनाइएको शैक्षिक कार्यक्रम हो। यो भनाइ कसको? युनेस्को, फ्लोबेलको, कनिङहम्सको, राशिपाउ 2028 को। अब यो शैक्षिक उद्देश्य प्राप्तिका लागि शैक्षिक कार्यक्रम भनेको राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 ले के भनेको? पाठ्यक्रमलाई शैक्षिक कार्यक्रमसँग तुलना गरियो। पाठ्यक्रमलाई केसँग? शैक्षिक कार्यक्रमसँग तुलना गरेको यो उद्देश्य प्राप्तिको शैक्षिक कार्यक्रम भनेर कसले भनेको? राशिपाउ 2028 ले। ल, अब म अगाडि बढेँ। विषयवस्तुको प्रभावकारी संगठन गर्ने आधारहरू तलका मध्ये कुन होइन? विषयवस्तुको प्रभावकारी संगठन गर्ने आधारहरू तलका मध्ये कुन होइन? समन्वय, सान्दर्भिकता, निरन्तरता, सामाजिक वास्तविकता। विषयवस्तुको प्रभावकारी संगठन गर्ने आधारहरू तलका मध्ये कुन होइन? समन्वय, सान्दर्भिकता, निरन्तरता, सामाजिक वास्तविकता। ल, सामाजिक यो समन्वय पनि हो,
विषयवस्तुको प्रभावकारी संगठन गर्नका लागि समन्वय आवश्यक पर्छ, सान्दर्भिकता पनि आवश्यकता पर्छ, निरन्तरता पनि आवश्यकता पर्छ, तर सामाजिक वास्तविकता आवश्यक छैन विषयवस्तु संगठनका लागि। विषयवस्तुको छनौट गर्न सामाजिक वास्तविकता चाहिन्छ, संगठन गर्न सामाजिक वास्तविकता चाहिँदैन हो। विषयवस्तुको छनौट गर्न सामाजिक वास्तविकता चाहियो, तर विषयवस्तुको संगठन गर्न सामाजिक वास्तविकता चाहिएन। ल 31 राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार एक शैक्षिक सत्रमा विद्यालयमा कति दिन अनिवार्य पठन पाठन गर्नुपर्ने नीतिगत व्यवस्था गरेको छ? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार एक शैक्षिक सत्रमा विद्यालयमा कति दिन अनिवार्य पठन पाठन गर्नुपर्ने नीतिगत व्यवस्था गरेको छ? धेरैले जान्नु भएको छ यो, धेरैले जान्नुभएको छ। 205 दिन राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार 205 दिन पठन पाठन हुनुपर्ने है त। 205 दिन। परका भनाइहरू विचार गर्नुहोस्, परका भनाइ विचार गर्नुहोस्। ल पाठ्यक्रम निर्माणमा आवश्यकताको पहिचान पहिलो प्रक्रिया हो। जीवनोपयोगी शिक्षामा जोड पाठ्यक्रम निर्माणको एउटा आधार हो। पाठ्यक्रम निर्माणमा विषय विज्ञको भूमिका सबैभन्दा महत्त्वपूर्ण हुन्छ। ल सबै ठिक, सबै बेठिक, क र ख मात्र ठिक, ग मात्र ठिक। ल भन्नुहोस् के हुन्छ? ल भन्नुहोस्। परका भनाइहरू विचार गर्नुहोस्। पाठ्यक्रम निर्माणमा आवश्यकताको पहिचान पहिलो प्रक्रिया हो। जीवनोपयोगी शिक्षामा जोड पाठ्यक्रम निर्माणको एउटा आधार हो। पाठ्यक्रम निर्माणमा विषय विज्ञको भूमिका सबैभन्दा महत्त्वपूर्ण हुन्छ। होइन, कहाँ पाठ्यक्रम यो गलत छ, यो गको गलत छ, यो गलत छ, यो ठिक छ, यो ठिक छ। पाठ्यक्रम निर्माणमा विषय विज्ञको मात्रै भूमिका रहँदैन हो, यसको भूमिका मात्रै महत्त्वपूर्ण रहँदैन, विषय विज्ञको मात्रै। यहाँ त शिक्षकको भूमिका रहन्छ, सबैभन्दा महत्त्वपूर्ण समितिको भूमिका रहन्छ, समितिको भूमिका रहन्छ, विषय विज्ञको पनि सबैको भूमिका महत्त्वपूर्ण हुन्छ। कहाँ हुन्छ? विषय विज्ञको भूमिका महत्त्वपूर्ण हुँदैन हो। पाठ्यक्रम निर्माण समिति हुन्छ यो। पाठ्यक्रम निर्माण समितिका लागि विषय विज्ञसँग छलफल गर्छ, शिक्षकसँग छलफल गर्छ, एडिट सिडिट गर्छ हो। पाठ्यक्रम विकासका लागि एउटा समिति बनाइन्छ, त्यो समितिले बरु महत्त्वपूर्ण भूमिका खेल्छ। कसले खेल्दैन? विषय विज्ञले महत्त्वपूर्ण भूमिका खेल्ने होइन, सबैको भूमिका महत्त्वपूर्ण हुन्छ। यो गलत छ। अब क र ख मात्र ठिक, ग बेठिक, क र ख मात्र ठिक, ग बेठिक। ल पाठ्यपुस्तकको सम्बन्धमा उचित भनाइ कुन हो? ल पाठ्यपुस्तकको सम्बन्धमा उचित भनाइ कुन हो? पाठ्यपुस्तक पाठ्यक्रमको स्वरूप हो। पाठ्यपुस्तकले विद्यार्थीको सर्वाङ्गीण विकासको आधार तय गर्छ। पाठ्यपुस्तक विषयगत ज्ञान र सिप विकासको सहयोगी सामग्री हो। पाठ्यपुस्तक निर्देशनमुखी शैक्षिक सामग्री हो। ल पाठ्यपुस्तकको सम्बन्धमा उचित भनाइ कुन हो? पाठ्यपुस्तकको सम्बन्धमा उचित भनाइ कुन हो? पाठ्यपुस्तक विषयगत सहयोगी सामग्री हो, यो ठिक छ। पाठ्यपुस्तक विषय ज्ञान र सहयोगी सामग्री, यो ठिक छ। पाठ्यपुस्तक विषयगत ज्ञान र सिप विकासको सहयोगी सामग्री हो। यो पाठ्यपुस्तक पाठ्यक्रमको स्वरूप पनि होइन। पाठ्यपुस्तकले विद्यार्थीको सर्वाङ्गीण विकासको आधार तय पनि गर्दैन। पाठ्यपुस्तकले निर्देशनमुखी शैक्षिक सामग्री पनि होइन, यो त सहयोगी सामग्री हो। पाठ्यपुस्तक विषयगत ज्ञान र सिप विकासको सहयोगी सामग्री हो। पाठ्यपुस्तकको सम्बन्धमा उचित भनाइ कुन हो? पाठ्यपुस्तक विषयगत ज्ञान र सिप विकासको सहयोगी सामग्री हो। म अगाडि बढेँ। 34 भ्रमण विधिका प्रवर्तक है, प्राविधिक साथीहरू त्यहाँ हुनुहुन्छ? मित्रहरू, प्रवर्तक प्रवर्तक भ्रमण विधिका प्रवर्तक को हुन्? पेस्टालोजी, अरस्तु, प्लेटो, सिम्पसन प्रवर्तक। प्राविधिक साथीहरू है, प्राविधिक साथीहरू त्यहाँ मिलाउनुहोस्। तपाईँ कति पनि टाइप मिस्टेक पनि गर्नु हुँदैन। युनियन एजुकेसन ब्रान्ड हो। युनियन एजुकेसन सम्पूर्ण साथीहरूको एकदम
केन्द्रबिन्दु हो। सामान्य माइनर प्रिन्ट मिस्टेक पनि गर्न छुट छैन तपाईहरुलाई। अब प्राविधिक साथीहरुलाई ब्रान्ड हो, सबैको विश्वास गरेको पत्याइएको संस्था हो। गुणस्तर सानो सामान्य तपाईहरुले टाइप मिस्टेक पनि गर्न पाउनुहुन्न। ल भ्रमण विधिका प्रवर्तक को हुन्? पिस्तालोजी हुन्, अरस्तो हुन्, प्लेटोई। प्लेटो यस्तो प्लेटो हो के? प्लेटो हुन्, सिम्पसन हुन्। ल भ्रमण विधिका प्रवर्तक को हुन्? पिस्तालोजी हुन्, अरस्तो हुन्, प्लेटो हुन्, सिम्पसन को हुन्? भ्रमण विधिका प्रवर्तक पिस्तालोजी हुन्। भ्रमण विधिका प्रवर्तक को हुन् रे? पिस्तालोजी हुन्। यो भ्रमण विधिका प्रवर्तक कसका प्रवर्तक को हुन्? यहाँ हेर्नुस्, कसका प्रवर्तक को हुन्? यता हेर्नुस्, कसका प्रवर्तक को हुन्? राम्रोसँग हेर्नुस् यता हेर्नुस्, कसका प्रवर्तक को रहेछन्? हेर्नुस्, निगमनका अरस्तु रहेछन्, आगमनका बेकन रहेछन्, छलफलका प्लेटो रहेछन्, प्रश्नोत्तरका सुकरात रहेछन्, अवलोकनका सिम्पसन रहेछन्, परियोजना विधिको किलप्याट्रिक रहेछन्, सूक्ष्म शिक्षणका राबर्ट रहेछन्, प्रयोगात्मक विधिका विलियम वुन्ड रहेछन् र खेल विधिका कार्ल बेड बुक रहेछन्। कसका प्रवर्तक को हुन्? हेर्नुस्, अलि प्राविधिक साथीहरु अलि होशियार कम हुनुहुन्छ। उहाँहरुले अलि होशियार बनाउनु पर्यो। त्यसमा म प्राविधिक साथीहरुलाई होशियार बनाउँदै छु। निगमन अरस्तु, आगमन बेकन, छलफल प्लेटो, प्रश्नोत्तर सुकरात, अवलोकन सिम्पसन, परियोजना विधि किलप्याट्रिक, सूक्ष्म शिक्षण राबर्ट, प्रयोगात्मक विधि विलियम वुन्ड र खेल विधि कार्ल बेड। कसका प्रवर्तक को रहेछन् बुझ्नुभयो? कसका प्रवर्तक को रहेछन् बुझ्नुभयो नि? अलि ठुलो बनाउनु पर्यो भन्ने मलाई हेर्नुस्, अलि ठुलो हेर्नुस्, अलि ठुलो। ल हेर्नुस्, स्क्रिनशट गर्नुस्, आवश्यक पर्यो भने स्क्रिनशट गर्नुस्। अगाडि बढौँ है त, अगाडि बढौँ। मे आई गो अहेड? ओके, ल यता हेर्नुहोस्, ल सिकाइ सहजीकरणमा विद्यार्थीको क्रियाशीलता, खोज, अनुसन्धान र सिकाइमा गरेर सिक्ने अवसर प्रदान गर्ने विधि कुन हो? एन्सर यही आइहाल्यो चाहिँ। सिकाइ सहजीकरणमा विद्यार्थीको क्रियाशीलता, खोज, अनुसन्धान र सिकाइमा गरेर सिक्ने अवसर प्रदान गर्ने विधि परियोजना विधि हो है। यो परियोजना विधिले के गर्छ अरे? परियोजना विधिले हेर्नुहोस्, विद्यार्थीको क्रियाशीलतामा जोड दिन्छ, परियोजना विधिले विद्यार्थीको खोजमा जोड दिन्छ, परियोजना विद्यार्थीले विद्यार्थीको अनुसन्धानमा जोड दिन्छ, विद्यार्थीले अनुसन्धान गर्न अनि गरेर सिक्ने वातावरण निर्माणमा परियोजना विधिले जोड दिन्छ। हेर्नुहोस् कस्तो खतराहरू छ परियोजना विधि। विद्यार्थीको क्रियाशीलतामा जोड दिने, खोजमा जोड दिने, अनुसन्धानमा जोड दिने र सिकाइमा गरेर सिक्ने अवसर प्रदान गर्नका लागि यसले जोड दिने। ल कति महत्त्वपूर्ण रहेछ परियोजना विधि। अब अर्कोमा गए, ल समूह कार्य र अन्तर्क्रियात्मक सिकाइले जोड दिने सिकाइको रणनीति कुन हो? ल हेर्नुहोस्, समूह कार्य र अन्तर्क्रियात्मक सिकाइले जोड दिने सिकाइको रणनीति कुन हो? नाटकीकरण, जिक्सा, मस्तिष्क मन्थन, वाद विवाद। वाद विवाद, वाद विवाद, वाद विवाद। प्राविधिक साथीहरु है, वाद विवाद यति त जेनरल आइडिया पनि लाउनु, जेनरल कन्सेप्ट नै लाउन सक्नुहुन्छ नि वाद विवाद। ल समूह कार्य र अन्तर्क्रियात्मक सिकाइले जोड दिने सिकाइको रणनीति कुन हो? नाटकीकरण, जिक्सा, मस्तिष्क मन्थन, वाद विवाद। भन्नुहोस् कुन हो? समूह कार्य र अन्तर्क्रियात्मक सिकाइले जोड दिने सिकाइको रणनीति कुन हो? यो समूह कार्यमा जोड दिने जिक्सा है, अन्तर्क्रिया समूह कार्यमा अन्तर्क्रियात्मक सिकाइमा जोड दिने जिक्सा मेथडले हो।
जिक्सर रणनीति हो। वाद विवाद लेख्नुहोस् है प्राविधिक साथीहरू, वाद विवाद वाद विवाद। र म 37 मा गएँ, 37 मा गएँ। शिक्षण विधिको छनौट गर्दा शिक्षकले तलका मध्ये कुन पक्षलाई ध्यान दिनु आवश्यक पर्दैन? ल, शिक्षण विधिको छनौट गर्दा शिक्षकले तलका मध्ये कुन विधिलाई ध्यान दिनु आवश्यक पर्दैन? ल, शिक्षण विधिको छनौट गर्दा शिक्षकले तलका मध्ये कुन पक्षलाई ध्यान दिनु आवश्यक पर्दैन? विद्यार्थीको पूर्व ज्ञानलाई, स्रोत र साधनको पर्याप्ततालाई, समय अनुकूलता अनुकूलता समय अनुकूलता अनुकूलता समय अनुकूलता र सान्दर्भिकतालाई, कक्षा कोठामा नवीनतम र समालोचना चिन्तनको आधार तयलाई। ल, शिक्षण विधिको छनौट गर्दा शिक्षकले तलका मध्ये कुन पक्षलाई ध्यान दिनु आवश्यक पर्दैन? विद्यार्थीको पूर्व ज्ञानलाई, स्रोत र साधनको पर्याप्ततालाई, समय अनुकूल र सान्दर्भिकतालाई, कक्षा कोठामा नवीनतम र समालोचना चिन्तनको आधारलाई। ल, यो विद्यार्थीको पूर्व ज्ञानलाई जोड दिनुपर्छ, स्रोत र साधनको पर्याप्ततालाई जोड दिनुपर्छ, समय अनुकूलता र सान्दर्भिकतालाई जोड दिनुपर्छ। यसलाई जोड नदिए पनि हुन्छ है। कक्षा कोठामा नवीनतम र समालोचना चिन्तनको आधारलाई ध्यान नदिए पनि हुन्छ। के गर्दा? शिक्षण विधिको छनौट गर्दा। ल, निरन्तर विद्यार्थी मूल्याङ्कन। ओहो प्राविधिक साथीहरू, निरन्तर विद्यार्थी मूल्याङ्कनलाई मूल्याङ्कन 3 ठाउँमा लेख्नुभयो, 3 ठाउँ गल्ती गर्नुभयो है प्राविधिक साथीहरू। निरन्तर विद्यार्थी मूल्याङ्कनलाई प्रभावकारी ढङ्गबाट कार्यान्वयनमा ल्याउन तलका मध्ये कुन साधन बढी उपयोगी मानिन्छ? निरन्तर विद्यार्थी मूल्याङ्कनलाई प्रभावकारी ढङ्गबाट कार्यान्वयनमा ल्याउन तलका मध्ये कुन साधन बढी उपयोगी मानिन्छ? निरन्तर विद्यार्थी मूल्याङ्कनलाई प्रभावकारी ढङ्गबाट कार्यान्वयनमा ल्याउन तलका मध्ये कुन साधन बढी उपयोगी मानिन्छ? स्वमूल्याङ्कन, घटनावृत्त अभिलेख, अवलोकन, रुजुसूची। ल भन्नुहोस्, निरन्तर विद्यार्थी मूल्याङ्कनलाई प्रभावकारी ढङ्गबाट कार्यान्वयनमा ल्याउन तलका मध्ये कुन साधन बढी उपयोगी मानिन्छ? अवलोकनलाई बढी उपयोगी मानिन्छ निरन्तर मूल्याङ्कनका लागि। निरन्तर विद्यार्थी मूल्याङ्कनका लागि अवलोकनलाई बढी महत्त्वपूर्ण मानिन्छ है त, जसलाई जहाँ सजिलै प्रयोग गर्न सकिन्छ अवलोकनलाई, सजिलै प्रयोग गर्न सकिन्छ अवलोकनलाई है त। अब म गएँ अर्कोमा। मूल्याङ्कनमा विश्वसनीयताले कुन पक्षलाई आत्मसात गरेको पाइन्छ? मूल्याङ्कनमा विश्वसनीयताले कुन पक्षलाई आत्मसात गरेको पाइन्छ? अङ्कनमा स्थिरता र एकरूपता, अपेक्षित ज्ञान र सिपको वस्तुगत लेखाजोखा, तथ्यमा आधारित परीक्षण, पारदर्शी र स्पष्ट परीक्षण। ल, मूल्याङ्कनमा विश्वसनीयताले कुन पक्षलाई आत्मसात गरेको पाइन्छ? अङ्कनमा स्थिरता र एकरूपता, अपेक्षित ज्ञान र सिपको वस्तुगत लेखाजोखा, तथ्यमा आधारित परीक्षण, पारदर्शी र स्पष्ट परीक्षण। ल, मूल्याङ्कनमा विश्वसनीयताले अङ्कनमा स्थिरता र एकरूपतालाई जोड दिन्छ। अङ्कनमा स्थिरता र केलाई? मूल्याङ्कनमा विश्वसनीयताले अङ्कनमा स्थिरता र केलाई? एकरूपतालाई जोड दिन्छ। यो तपाईहरुले ख्याल गर्नु होला है। अङ्कनमा स्थिरता र एकरूपतालाई जोड दिएको हुन्छ। अब म जान्छु 40 मा। विशिष्टीकरण तालिकाको प्रयोग गरेर प्रश्नपत्र निर्माण गर्दा शिक्षकले कुन पक्षलाई प्राथमिकतामा राख्दैन? ल, विशिष्टीकरण तालिकाको प्रयोग गरेर प्रश्नपत्र निर्माण गर्दा शिक्षकले कुन पक्षलाई प्राथमिकीकरणमा राख्दैन? ल, विशिष्टीकरण तालिकाको प्रयोग गरेर प्रश्नपत्र निर्माण गर्दा शिक्षकले कुन पक्षलाई प्राथमिकीकरणमा राख्दैन? ल भन्नुहोस्, कुन पक्षलाई प्राथमिकीकरणमा राख्दैन शिक्षकले? ल भन्नुहोस्, शिक्षकले केले राख्दैन? विद्यार्थीको पूर्व सिकाइ उपलब्धिको विश्लेषण राख्दैन, पाठ्यक्रमको
निर्दिष्ट उद्देश्यलाई पनि ध्यान दिनुपर्छ, विषयवस्तुको क्षेत्र र क्रमलाई पनि ध्यान दिनुपर्छ। विषय ठेगाना तालिकाबाट निर्माण प्रश्नपत्र निर्माण गर्दा प्रश्नहरूको संख्या, अङ्कबार, समयलाई पनि ध्यान दिनुपर्छ। तर प्रश्नपत्र निर्माण गर्दा शिक्षकले विषय ठेगाना तालिकाको फलोअप गरेर विद्यार्थीको पूर्व सिकाइ उपलब्धिको विश्लेषण चाहिँ गर्दैन है त। अब म अर्कोमा गएँ। लेटर ग्रेडिङ निर्देशिका 2078 बमोजिम 40 अंक भन्दा माथि र 50 अंक भन्दा कम प्राप्त गरेका विद्यार्थीको स्तरीकृत अङ्क 2.0 हो। उपलब्धि स्तर CO भने उपलब्धि स्तरको व्याख्या कसरी गरिन्छ राम्रोसँग हेर्नुस् भाइ। लेटर ग्रेडिङ निर्देशिका 2078 बमोजिम 40 अंक भन्दा माथि र 50 अंक भन्दा कम प्राप्त गरेका परीक्षार्थीको स्तरीकृत अङ्क 2.0। उपलब्धि स्तर CO भने उपलब्धि स्तरको व्याख्या कसरी गरिन्छ? हेर्नु भएकै छैन। यस्तो सजिलो क्वेसन नि बिगार्नुहुन्छ, यस्तो सजिलो क्वेसन नि बिगार्नुहुन्छ, तपाईँ पढ्नु भएकै छैन। लेटर ग्रेडिङ निर्देशिका 2078 बमोजिम 40 अंक भन्दा माथि र 50 भन्दा कम प्राप्त गरेको के हो? यसलाई हामीले भनिन्छ एक्सेप्टेबल, ग्राह्य भनिन्छ। 40 देखि 50 अंक ल्यायो भने यो बीचमा ल्याउनेले यसलाई GPA 2.0 ग्रेड CO हो र यसलाई के भनिन्छ? एक्सेप्टेबल भनिन्छ। एक्सेप्टेबल भनेर व्याख्या गरिन्छ। एक्सेप्टेबल भनेर व्याख्या गरिन्छ। के भनेर व्याख्या गरिन्छ रे? एक्सेप्टेबल भनेर व्याख्या गरिन्छ। ल अब स्थानीय सरकार सञ्चालन ऐन 2074 ले गापा वा नपालाई शिक्षा सम्बन्धी प्रत्यायोजन गरेको अधिकार तलका मध्ये कुन होइन? स्थानीय सरकार सञ्चालन ऐन 2074 ले गापा वा नपालाई शिक्षा सम्बन्धी प्रत्यायोजन गरेको अधिकार तलका मध्ये कुन होइन? ल भन्नुस् कुन होइन? स्थानीय सरकार सञ्चालन ऐन 2074 ले गापा वा नपालाई शिक्षा सम्बन्धी प्रत्यायोजन गरेको अधिकार तलका मध्ये कुन होइन? कुन होइन? धेरैले बिगार्नु भयो। शिक्षक दरबन्दी मिलान होइन भन्नुभएको छ, यो हो। शिक्षक दरबन्दी मिलान गर्न पाउँछ। शिक्षक दरबन्दी मिलान गर्न पाउँछ। विद्यालय व्यवस्थापन समिति गठनमा सहजीकरण गर्छ, यो पनि ठिक छ, यो पनि ठिक छ, यो पनि ठिक छ। विद्यालयको नामाङ्कन गर्न पनि पाउँछ, यो पनि ठिक छ। सामुदायिक सिकाइ केन्द्रको व्यवस्थापन गर्ने वडा समितिले हो, यो गर्ने वडा समितिले, यो गर्ने वडा समितिले। यही एन्सर, यही एन्सर, यही एन्सर। सामुदायिक सिकाइ केन्द्रको व्यवस्थापन कसले गर्छ? वडा समितिले गर्छ। कसले गर्छ रे? वडा समितिले गर्छ। ल वडा समितिले गर्छ। अब म जान्छु 43। ल राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले प्रारम्भिक बाल शिक्षाका लागि कति कार्य घण्टा निर्धारण गरेको छ? प्रारम्भिक बाल विकासका लागि 576 कार्य घण्टा, 576 कार्य घण्टा व्यवस्थापन गरेको छ। 576 हो, 576। अहिले हेर्नुहोस् 576 कि 576 मा 192 घण्टा अतिरिक्त क्रियाकलापमा, 384 घण्टा विषय वस्तु सिकाइमा, एक पाठ्य घण्टा इक्वल टु 32 कार्य घण्टा हुन्छ। यो तपाईहरुलाई थाहै छ, तपाईहरुलाई थाहै छ। मैले क्लियरली भन्ने, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले प्रारम्भिक बाल विकासका लागि कार्य घण्टा कति निर्धारण गरेको छ? 576 कार्य घण्टा। 576 मा 192 घण्टा अतिरिक्त क्रियाकलाप र 384 घण्टा विषय वस्तु सिकाइ सम्बन्धी, एक पाठ्य घण्टा इक्वल टु 32 कार्य घण्टा हुन्छ। यो तपाईलाई मैले भनिसकेको छु। म अगाडि बढे। सीपीयू का अंगमा नपर्ने कुन हो? सीपीयू का अंगमा नपर्ने प्रिन्टर हो। सीपीयू का अंगमा सीपीयू का अंगमा नपर्ने प्रिन्टर सीपीयू का अंगमा नपर्ने प्रिन्टर हो। ल सीपीयू का ल अर्को, विद्यालयमा पीएमटी सफ्टवेयरको प्रयोग किन गरिन्छ? शैक्षिक तथ्याङ्कका लागि, छात्रवृत्तिको अभिलेखका लागि, विपणनलक्षित छात्रवृत्तिका लागि, परीक्षा व्यवस्थापनका लागि। विद्यालयमा पीएमटी सफ्टवेयरको प्रयोग किन गरिन्छ?
पीएमटी सफ्टवेयरका लागि विपन्न लक्षित छात्रवृत्तिका लागि पीएमटी विपन्न लक्षित छात्रवृत्तिका लागि पीएमटी विपन्न लक्षित छात्रवृत्तिका लागि नेपालको वर्तमान संविधानको कुन धारामा सञ्चारको हकको व्यवस्था छ? सञ्चारको हक सञ्चारको हक कतिमा छ? सञ्चारको हक 19 मा छ। सञ्चारको हक कतिमा छ रे? धारा 19 मा छ सञ्चारको हक। ल शिक्षण सिकाइमा इन्टरनेटको प्रयोग मूलतः के कामका लागि गरिन्छ? शिक्षण सिकाइमा इन्टरनेटको प्रयोग मूलतः के कामका लागि गरिन्छ? आवश्यक जानकारी प्राप्ति गरी विषयवस्तुको ज्ञानको दायरा फराकिलो बनाउन, आवश्यक पर्ने सूचना प्राप्त गर्न र जानकारी गराउन, आवश्यक पर्ने सूचना खोजी गरी सम्प्रेषण गर्न, आवश्यक पर्ने जानकारीको माध्यमबाट ज्ञान निर्माण गर्न। ल शिक्षण सिकाइमा इन्टरनेटको प्रयोग मूलतः के कामको लागि गरिन्छ? शिक्षण सिकाइमा इन्टरनेटको प्रयोग मूलतः के कामको लागि गरिन्छ? भन्नुहोस्। यो त सबैले जान्नुभयो। क आवश्यक जानकारी प्राप्तिको लागि विषयवस्तुको ज्ञानको दायरा फराकिलो बनाउन। शिक्षण सिकाइमा इन्टरनेटको प्रयोग आवश्यक जानकारी प्राप्ति गरी विषयवस्तुको ज्ञानको दायरा के बनाउन? फराकिलो बनाउन यसको प्रयोग गरिन्छ। अब जाउँ 48। अब आइक्यू। ल छुटेको संख्या पत्ता लगाउनुहोस्। ल छुटेको संख्या पत्ता लगाउनुहोस्। छुटेको संख्या पत्ता लगाउनुहोस्। यता हेर्नुहोस्। फेरि 5 × 3 गुणन गर्ने। 5 × 3 गुणन गर्ने। 5 र 3 गुणन गर्ने। 5 र 3 गुणन गर्ने। 5 त्यहाँ कति भयो? 15। अनि केलाई जोड्ने? अन्तिममा यहाँ तल 4 छ नि, यसलाई 4 लाई जोड्ने। यो 4 लाई यो र यो गुणन गर्ने, यसलाई र यसलाई गुणन गर्ने। यहाँबाट आएको एकफललाई हेरि योसँग जोड्ने हो। यो गर्दा कति भयो? 19। अब यता पनि हेर्नुहोस्। 6 र 4 ले गुणन गर्ने। 6 × 4 24 भयो। अब यो 5 ले के गर्ने? यो तलको 5 के गर्ने? जोड्ने। र 6 × 4 24, 24 × 5 29। 29 भयो हैन? अब यो पनि के भयो? 7 र 5 के गर्ने? 7 र 5 गुणन गर्ने। कति भयो? 7 पछि 35। अनि कति जोड्ने? 35 मा 6 जोड्ने। यो 35 मा 6 जोड्ने। कति भयो? 35 मा 6 जोड्दा 41 भयो। 41 ल। अब गयो 49 मा। समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। ल समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। ल समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। ल किन मिलेन? किन मिलेन पनि भन्नुहोस् त। ल समूहमा किन मिलेन पनि भन्नुहोस् त। ल कुन मिलेन? हो धेरैले मिलाउनु भयो। ल यो कमल हिलोमा अथवा पानीमा, यो कमल हो यसको, यो हिलोमा अथवा तपाईले के भन्नुभयो? पानीको सहारामा यसले फुल्छ। अब यो सबै केमा? यो जमिनमा, सुक्खा भागमा, जमिनमा, यो पनि जमिनमा, यो पनि के अरे? जमिनमा। यो हिलोमा अथवा पानीमा कमल। कमल मिलेन। के मिलेन रे? हो अब यो समूह पनि जान्नुभयो। अब अर्को 50। आज सरले पढाउनु भएको आज सरले पढाउनु भएको विषयवस्तु। एउटा रेडियो रु 600 मा किनेर 30% नाफा खाई बेच्दा कतिमा बेच्नु पर्दछ? एउटा रेडियो रु 600 मा किनेर 30% नाफा खाई कतिमा बेच्नु पर्छ? एउटा रेडियो रु 600 मा किनेर 30% नाफा खाई बेच्दा कतिमा बेच्नु पर्छ?
ल एउटा रेडियो रु 600 मा किनेर 30% नाफा खाइ बेच्दा कतिमा बेच्नुपर्छ र अब यो 600 को 30% भनेको कति रहेछ निकाल्नु चाहिँ 600 को 30% 600 को 30% भनेको कति रहेछ हेर्नुस् है 600 को 30% यो र यो काट्यो यो र यो काट्यो हो यो कति भयो 180 आयो ए 6 र 30 गुणन गर्दा कति आयो 100 भनेपछि 600 मा कति 600 मा कति जोड्दा 180 जोड्दा 30% नाफा खाँदा कतिमा बेच्नु पर्यो 780 मा घाटा भन्दा घटाउनु पर्यो नाफा भन्दा जोड्नु पर्यो त्यही घाटा भनेको 30% घाटा खाएर बेच्दा कति हुन्थ्यो भने त्यही 600 को 30% मा घटाउने नाफा भन्दा जोड्ने ल 42 को एकपटक भन्नुभयो है साथीले एकपटक एउटा साथीले 42 को एकपटक भन्नुभयो 42 को एकपटक भन्नुभयो 42 को एकपटक भन्नुभयो 42 को एकपटक भन्नुभयो एकजना मित्रले फेरि अर्कोले अर्को नभन्नुहोस् है यदि हेर्नु पर्यो भने फेसबुक लाइभमा रिप्ले गरी हेर्नुहोस् हेर्नु पर्यो भने फेसबुक लाइभमा रिप्ले म यति एउटा देखाइदिन्छु स्थानीय सरकार सञ्चालन ऐन 2074 ले गापा वा नपालाई शिक्षा सम्बन्धी प्रत्यायन गरेको अधिकार तलका मध्ये कुन होइन गापा र नपालाई सामुदायिक सिकाइ केन्द्र गाउँपालिका र नगरपालिकालाई भन्दा पनि सामुदायिक सिकाइ केन्द्र व्यवस्थापन वडा समितिलाई जोडिएको छ क्या वडालाई सामुदायिक सिकाइ केन्द्रको व्यवस्थापनका लागि वडालाई जिम्मा दिएको छ है त अब फेरि 31 को भन्नुभयो अब फेसबुक लाइभ छ त्यो एकछिनपछि रिप्ले गरी हेर्नु होला 31 को ल रिप्ले गरी हेर्नु होला है त ल आजको कक्षा पक्कै पनि निकै फ्रुटफुल छ तपाईहरुलाई कस्तो लाग्यो भनेर म सोध्ने वालै छैन आजको कक्षा एकदमै उपयोगी छ म यति भन्छु आजको क्लास कस्तो लाग्यो भनेर सोध्ने वालै छैन आजको क्लास धेरै मेहनत गरेर आइरहेको छु म एकदम उपयोगी छ यो 50 को भन्नुभयो एउटा साथीले फेरि अब कति यति र उति भन्नै पर्दैन भाइ अब यति र उति भन्नै पर्दैन रिप्ले गरेर छुटेको चाहिने हेर्ने है म यही भन्छु तपाईहरुलाई है त धेरै भन्दैन ल है त अब म तपाईहरुलाई के भन्छु यसरी नै तपाईहरु लगातार मैले 4-5 दिन लिन्छु माध्यमिक तहका साथीहरु डोन्ट मिस र निमाविलाई पनि मैले रेगुलरली यसरी नै क्लास लिएर गइरहन्छु धैर्यता गर्नुस् निकै व्यस्तता थियो युनियन एजुकेसनको टिम सेकेन्ड पत्रका साथीहरु म्याक्सिमम हुनुहुन्थ्यो सेकेन्ड पेपरका है आज प्राइमरी लेभलका साथीहरु 100 मा 100 नै खुसी हुनुहुन्छ युनियनमा पढ्नै किनकि युनियनको क्वेशनबाट धेरै प्रश्नहरु फसेका छन् आज है त्यही भएर धेरै प्राविका साथीहरु खुसी हुनुहुन्छ हामी युनियनको टिमै पुरै सेकेन्ड पेपरको पूर्ण व्यवस्थापनमा व्यस्त थियौं आजबाट हामीलाई केही रिलिफ महसुस भएको छ अब हाम्रो युनियन एजुकेसनको टिम पूर्ण रूपमा शिक्षक लाइसेन्सका विद्यार्थीहरु केन्द्रित हुने जानकारी गराउँछु र नियमित रूपमा म पनि यस्तै प्रश्नहरु लिएर तपाईहरुलाई अभ्यास गराउँछु र यी प्रश्नहरु प्राविधिक मित्रहरु तपाईहरुले टाइप मिस्टेक गरेको ठाउँमा सच्याएर तत्कालै अहिले भर्खरै फेसबुक पेजमा राख्दिनु होला है तपाईहरुले गरेको टाइप मिस्टेक सच्याएर तत्कालै फेसबुक पेजमा राख्दिनका लागि म प्राविधिक साथीहरुलाई निर्देशन गर्छु ल सबैको शुभरात्रि राम्रो सपना देख्नु होला र पोजिटिभ ऊर्जा सकारात्मक ऊर्जाका साथ जीवनमा अगाडि बढ्नु होला पक्कै सफल भइन्छ है त सकारात्मक ऊर्जाका साथ अगाडि बढ्नु होला पक्कै पनि सफल भइन्छ है त सबैलाई शुभरात्रि र सकारात्मक ऊर्जाका साथ अगाडि बढ्नु होला सकारात्मक ऊर्जाका साथ अगाडि गर्नु होला